यदि बहुमत छ भन्दैमा त्यसलाई स्वीकार गर्ने हो भने केपी ओलीको सरकारलाई हामी किन विरोध गर्ने? पिटिआई बहुमत छ, मन परिगण दे भइहाल्यो। तपाईँहरू प्रमुख प्रतिपक्षी दल त अगाडि आउनु पर्ने, अगाडि आउने स्थिति कुन बेला हुन्छ भन्ने कुरा हामीले हिसाब गर्ने, तपाईँले हिसाब गर्नु। पार्टी व्यक्ति प्रधान होइन, संस्था प्रधान हुनु पर्यो। पार्टी नेता प्रधान होइन, नीति प्रधान हुनु पर्यो। कसरी सम्भव हुन्छ भन्ने हामीलाई छलफल गर्न दिनुहोस् न। तपाईँ निर्णायक होइन कि, तपाईँ एउटा पर्यवेक्षक हो। हाम्रो पार्टीभित्र देशव्यापी त्यो विचारको आन्दोलन भइरहेछ। नमस्कार, समसामयिक विषयवस्तुमाथिको सार्थक बहस अनलाइन ट्रकमा यहाँलाई स्वागत छ। म विनोद देवकोटा, टिभी अन्नपूर्णको अनलाइन ट्रकमा हामी विविध समसामयिक राजनीतिक विषयवस्तुमाथि छलफल र बहस गर्छौँ र चर्चा र परिचर्चा गर्छौँ। आजको छलफलमा हामी नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसियासँग छलफल र बहस गर्दैछौँ। स्वागत छ यहाँ। धन्यवाद। हिजोको कार्य समितिको मिटिङमा तपाईँहरूले नोट अफ डिसिसन लेख्नु भएछ, खास कारण चाहिँ के? खास कारण के छ भने नेपाली काङ्ग्रेसको नियमावलीमा बडो स्पष्टसँग के लेखिया छ भने नियमावलीको पनि 37 धारामा चाहिँ नि भ्रातृ संस्थाहरूको विधान उनीहरूले बनाउने र केन्द्रीय कार्य समितिबाट चाहिँ नि त्यसलाई एप्रुभ गर्नुपर्ने अथवा स्वीकृत लिनुपर्ने। अब नेपाल विद्यार्थी सङ्घले सर्वसम्मतिबाट विधान प्रस्तुत गर्यो। त्यो जुन नेपाल विद्यार्थी सङ्घबाट सर्वसम्मति रूपबाट प्रस्तुत भएको विधान छ त्यसलाई एकातिर पन्छाएर अर्कै नयाँ एउटा कुनाबाट अर्कै नयाँ विधान प्रस्तुत भयो नेपाल विद्यार्थी सङ्घको। र त्यो विधान पनि हामीले कमसेकम विधान जस्तो अत्यन्त महत्त्वपूर्ण विषयमा अध्ययन गर्ने समय हुनुपर्छ। आजै प्रस्तुत गरेर आजै छलफल गर्नु हुँदैन, यसको निम्ति अध्ययन गर्ने समय दियो। अध्ययनको लागि समय थियो नि, मिटिङ पनि पटक पटक सर्दै आएको होइन। तर कसरी अध्ययन दिएपछि नै अध्ययन हुन्छ? अहिलेसम्म मस्यौदा पाउनु हामीले पाएको थिएनौँ। हिजै प्रस्तुत भयो र हिजै त्यसलाई पारित गर्ने भनेर भन्यो। भन्दाखेरि विधि विधान निर्माण जस्ता कुराहरूमा जुन किसिमको लोकतान्त्रिक ढङ्गले छलफल बहस र विचार विमर्श हुनुपर्ने त्यो कुरा केही नभइकन हिजो प्रस्तुत गरेर हिजै पारित गर्ने एक दिन पनि अध्ययनको निम्ति नदिने खालको जुन प्रवृत्ति हो त्यो प्रवृत्ति निरङ्कुश प्रवृत्ति हो। र त्यस्तो खालको प्रवृत्ति चाहिँ नि अहिले हामी चाहिँ नि यत्रो ठुलो सम्पूर्ण संरचनामा परिवर्तन गर्नुपर्ने र पार्टीलाई नयाँ दिशा दिनुको निम्ति नेपाली कङ्ग्रेसकै विधान चाहिँ नि को छलफल र बहसको प्रारम्भमा छौँ। मस्यौदा समितिले त्यो अन्तिम निष्कर्ष अथवा अन्तिम प्रारूप तयार गर्दैछ। भोलि विधान पनि एकचोटि पनि पढ्न नदिइकन चाहिँ लु प्रस्तुत भयो आजै पास भन्ने भने के हुन्छ? यो त के हुन्छ भने रोग पस्यो भन्दा पनि काल पस्यो भन्ने डर हो। लोकतान्त्रिक विधि र प्रक्रिया मान्नुहुन्छ नि, बहुमतले गरेको निर्णय तपाईँहरूले होइन, बहुमत भन्दा पनि बहुमत नै प्रक्रिया हुन्छ। तपाईँ कमसेकम लोकतन्त्रलाई के गरेर बुझ्नुहोस् भने लोकतन्त्र भनेको प्रक्रियापूर्ण पद्धति हो। पद्धति मात्रै होइन, त्यो प्रक्रिया पनि हो, त्यो प्रवृत्ति पनि हो। त्यसलाई कमसेकम अध्ययन दिने मौका नपाइकन हामी त कम्प्युटर त होइन त, तुरुन्तै अहिले पेस गरेर अहिले छ घन्टाभन्दा बढ्दा भन्दा पनि सबभन्दा पहिलो कुरा त के छ भने नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरेको विधान त्यहाँ आउनु पर्थ्यो। उहाँहरूले आफ्नै ढङ्गले मनोमानी ढङ्गले प्रस्तुत गर्न पाइँदैन। हरेक भ्रातृ संस्थाहरूलाई चाहिँ नि स्वायत्तता र व्यक्तित्व निर्माण र उनीहरूको स्वयं निर्णय गर्ने क्षमता विकास गर्नुको निम्ति पनि यसलाई चाहिँ नि केन्द्रले धेरै हस्तक्षेप गर्नुहुन्न भन्ने मेरो मान्यता जहिले पनि रह्यो। अहिले पार्टीले स्वीकृत गरेको विधानको कुन बुदामा चाहिँ तपाईँहरू असहमति? बुदा भन्ने बुदागत रूपबाट असहमति, बुदागत रूपबाट छलफलै भएको छैन। कसरी बुदागत रूपबाट भनौँ? किनभने हामीले खोजेको नेपाल विद्यार्थी सङ्घले सर्वसम्मतिबाट प्रस्तुत गरेको विधान ल्याऊ, यो विधान होइन अन्तबाट आएको भने त्यहाँ दफावार छलफल पनि भएको छैन। अब यसमा चाहिँ नि के भने आफ्ना आफ्ना ढङ्गले कसैले प्रस्तुत गरे होला। हाम्रो एउटै मात्रै दृष्टिकोण के थियो भने जुन नेपाल विद्यार्थी सङ्घको ले प्रस्तुत गरेको विधान हो त्यो विधान प्रस्तुत गर हो। त्यो विधान प्रस्तुतपछि छलफलमा अल्पमत होला, बहुमत होला, आफ्ना आफ्ना विचार प्रस्तुत होला, त्यो प्रक्रिया भिन्दै कुरा हो। तर नेपाल विद्यार्थी सङ्घले सर्वसम्मतिबाट प्रस्तुत गरेको विधानलाई एकातर्फ पन्छाएर अनि अर्को कुनाबाट चाहिँ विधान ल्याएर छलफल समयको चाप केही होइन। नियत चाहिँ एउटै नियत के छ भनेदेखि नेपाल विद्यार्थी सङ्घको अधिवेशन नगराउने नियतबाट, र फेरि अधिवेशन गर्न सकेनन् गरेन
भएन अथवा गर्न दिएन, नत्र योभन्दा अगाडि हामीले धेरै अगाडि देखि त्यो नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरे विधान हामी प्रस्तुत गर भनेर त 28 गतेको मिटिङमा भने हो, हामीले धेरै अगाडिदेखि भने हो, नेतृत्वले तपाईँहरूसँग छलफल नगरेरै हामीसँग छलफलको मात्रै कुरा होइन, प्रक्रियागत रूपबाट जुन विधान नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरे त्यो विधान चाहिँ नि हिजोको छ घन्टाको मिटिङमा के भयो? छ घन्टा मिटिङमा त त्यो अर्कै नयाँ विधान आयो जुन विषय हामीले भन्यो निरन्तर रूपबाट भन्यो यो यो विधानमा छलफल हुन सक्दैन, विधान चाहिँ नि नेपाल विद्यार्थी सङ्घले जुन पठाएको हो केन्द्रलाई त्यो विधान प्रस्तुत हुन्छ, त्यो विधानमा के चाहिँ परिवर्तन भयो? अब के हामीले त्यो विधानै पढाएको छौँ नि त, परिवर्तन र नपरिवर्तन प्रस्तावित विधान पनि पढ्नु भएको छ, प्रस्तावित विधान अब त्यो एक घन्टा ती वर्ष छलफल गर्दा गर्दै विधानको ठेली पढ्न सकिन्छ? तपाईँ कम्प्युटर हुनुहोला, म चाहिँ होइन, मलाई त होइन कम्प्युटर मान्छे कम्प्युटर होइन, त्यसैले विधान जस्तो कुरा अहिलेको अहिले प्रस्तुत गरेर आज छलफल गरेर आज निर्णय गर्ने भन्ने कुरा हुन्छ, एक दिन अगाडि त कमसेकम प्रस्तुत हुने पढ्ने अध्ययन गर्ने र आफ्ना आफ्ना विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता दिनुपर्छ, यो त सामान्य प्रस्ताव त होइन। कसको इन्ट्रेस्टमा चाहिँ यसरी यो विधान, यो कसको इन्ट्रेस्टमा भन्दा पनि यो अहिले नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन नदिने तपाईँहरू नेभी सङ्घकै नेताहरूसँग बुझ्नुहोस्, तर यसलाई फेरि तदर समिति र नेभीसँगलाई त पार्टीले चलाइरहेको छ अहिले, होइन त्यसैले त म भनिरहेको छु पार्टीले त हरेक भ्रातृ संस्थाहरू पार्टीले नै चलाउँछ, पार्टीकै नीति निर्देशन र पार्टीकै अभियव र संयन्त्र हस्तक्षेप गर्नुहुन्न, त्यही हस्तक्षेप गर्नुहुन्न भन्ने दृष्टिकोणले नै नेभी सङ्घको विधान नेभी सङ्घले नै पठाएको विधान चाहिँ हामी कहाँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा हो। यहाँ अरू विषयवस्तुमा त हामी प्रवेशै गरेका छौँ, हामीले त्यो उमेरका कुरा त यहाँ बाहिर आएछ, त्यो उमेरको कुरा पनि छलफल हुन सक्छ, त्यसमा कुनै विषयवस्तुमा तपाईँहरूको असहमति होइन, प्रक्रियामा प्रक्रिया सबैभन्दा ठुलो कुरा प्रक्रियामा, जस्तै चर्चामा चाहिँ उमेर हदको विषय चाहिँ बढी त्यो उहाँहरूले राख्नुभयो होला, उमेर हदको विषयमा पनि यदि नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरेको विधान केन्द्रीय कार्य समिति आएको भए त्यो सम्बन्धमा पनि चर्चा हुनसक्थ्यो, छलफल हुनसक्थ्यो, आफ्ना आफ्ना विचार हुनसक्थ्यो, किनभने पार्टीमा विविध विचारहरू हुनसक्छन्, त्यो विविधताको बिचको एकता नै पार्टी हो, विचार विचारको घर्षण र त्यसको संवादबाट निस्किने निष्कर्ष नै पार्टी लोकतन्त्र हो, त्यस कारणले त्यस्तोमा बहुमत अल्पमत भएर निर्णय पनि हुनसक्थ्यो, बहुमतको निर्णयलाई हामीले असहमति हुँदाहुँदै स्वीकार गर्नुपर्ने हुन्थ्यो, तर विधि र प्रक्रियालाई तोडेपछि यदि बहुमत छ भन्दैमा त्यसलाई स्वीकार गर्ने हो भने केपी ओलीको सरकारलाई हामी किन विरोध गरिरहेका छौँ, दुई तिहाई बहुमत छ मनपरी गर्ने त्यही भइहाल्यो, त्यस कारण विधि र प्रक्रिया तोडेपछि अल्पमत र बहुमतको कुरा आउँदैन, विधिसङ्गत ढङ्गले हुनुपर्छ भन्ने भएन, विधि तोडियो विधि मिचियो र तपाईँहरूलाई पेलेर त्यो विधान पारित गरियो, पेल्ले नपेल्ले भने त भोलि थाहा होला, तर हिजो चाहिँ नि प्रक्रियागत रूपबाट चाहिँ नि आएन र मनपरी ढङ्गले चाहिँ नि एउटा कुनाबाट छुट्टै विधान ल्याएर चाहिँ नि प्रस्तुत गर्ने र पास गर्ने कुरा भयो, जस्तो पहिलेदेखि पनि चर्चामा आएको तपाईँहरू उमेर हदको विरुद्धमा हुनुहुन्थ्यो, उमेर हद चाहिँ होइन होइन त्यो चाहिँ गलत कुरा हो, उमेर हदका सम्बन्धमा व्यापक रूपबाट छलफल गरेर यी नेभी सङ्घभित्र नै सर्वसम्मतिबाट आएको प्रस्तावमा उमेरको विषय त उनीहरूले तर सर्वसम्मत आएको छ पढ्नुहोस् एकचोटि नेभी सङ्घबाट, अनि तपाईँहरूको विधानमा चाहिँ नेभी सङ्घले दिएको विधान अनुमोदन गर्ने मात्रै प्रावधान छ अथवा त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छ, परिवर्तन गर्न सक्छ, परिवर्तन गर्न सक्छ भने बहुमतले परिवर्तन गर्छ, बहुमतले परिवर्तन गर्न किन, तपाईँ चाहिँ नि यस्तो प्रश्न गरेर राख्नु भएको छ कि मैले भने त्यसलाई परिवर्तन गर्न चाहिँ हुँदैन भएको नेभी सङ्घले पठाउँदैन पठा विधान कुनाबाट अर्कै प्रस्तुत भएर छलफल हुनसक्छ, यहाँ त हामी कसले गर्यो त अब जसले प्रस्तुत गर्यो त्यो पत्ता लाउनुहोस्, प्रस्तुत गर्नेहरूले गरे संस्थापनबाट प्रस्तुत भयो, अब यो विवाद जुन अहिले पार्टीमा देखियो यो त नेभी सङ्घमा पनि देखिएला किनभने त्यहाँ पनि दुई पक्ष होला, ठिकै छ, नेभी सङ्घको महाधिवेशन त अन्यल हुने भयो, होइन अन्यल गराउनै खोजेको छ उनीहरूले, यो गर्न चाहँदैनथे, नेभी सङ्घको अधिवेशन भयो भने आफ्ना पक्षहरू पराजित हुने कुरा सुनिश्चित भइसकेपछि यसलाई चाहिँ फेरि गर्न दिएनन् गर्न सकेन भनेर चाहिँ पर सार्दै म्याद गुजारेर अनि कसैलाई नियुक्ति गरेर यो यो परिक्रमावादीहरूलाई चाहिँ नियुक्ति गरेर नेभी सङ्घ फेरि आफ्नो कब्जामा लिने रणनीति अन्तर्गतको हो यो, तपाईँ सोध्नुहोस् नेभी सङ्घका विद्यार्थी नेताहरूलाई उनीहरूले नेभी सङ्घबाट विधान कहिले प्रस्तुत गरेका थिए, महिनौ दिन अगाडि प्रस्तुत भइसकेको थिए, किन केन्द्रीय कार्य समिति त्यहाँ प्रस्तुत भएन र हिजो अचानक चाहिँ नि अर्कै विधान प्रस्तुत हो, त्यो हाम्रो निम्ति गम्भीर आपत्तिको कुरा हो। अब प्रसङ्ग अलिकति बदलौँ, तपाईँको पार्टीभित्र यस्तो लफडा छ, अहिले प्रमुख प्रतिपक्षी दल पनि हुनुहुन्छ छ नेपाली काङ्ग्रेस,
यो कारणले चाहिँ संसदमा पनि तपाईहरुको भूमिका कमजोर भयो संसदमा भूमिका कमजोर भएकै त छैन तर जुन कमजोर देखिएको छ त्यो कमजोरीलाई हटाउनु पर्छ र यसभित्र चाहिँ नि फेरि पनि हामी नेपाली कांग्रेसले विधान निर्माण र विभिन्न भ्रातृ संस्थाहरुको अधिवेशन र व्यापक रूपबाट एउटा नयाँ ऊर्जा र नयाँ दिशा नयाँ दृष्टिकोण लिएर पार्टीलाई विधिसंगत पारदर्शी व्यवस्थापन गर्दै सामूहिक नेतृत्वको पद्धतिमा पार्टी विकसित गरेर लिएर जानुपर्छ भनेर एकातिर हामी आन्तरिक सुधारको अभियानमा लागेका छौँ भने अर्कोतिर प्रतिपक्षीय भूमिका पनि नेपाली कङ्ग्रेसले आफ्नो ठाउँमा गरिरहेछ अहिले कुन जुन किसिमले चाहिँ नि यो बलात्कार हत्या आतंकको अराजकताको साम्राज्यको रूपमा देश मा जुन खालको परिस्थिति छ त्यो एकातिर छ भने महँगी मूल्यवृद्धिको चापले चाहिँ नि जनता चाहिँ नि लाई अत्यन्त ठुलो मर्का पारिरहेछ जताततै कर स्थानीय करदेखि प्रदेश करसम्म केन्द्रीय करले चाहिँ करले जनताको ढाड भाँचिएको स्थिति छ मूल्यवृद्धि र महँगी चाहिँ नि अहिले 15-45% स्थिति यहाँ पुगेको छ हिजो ठुल्ठुला सिन्डिकेट नाच्छौँ भन्नेहरू सिन्डिकेट्सकै सानै परामर्श गरेर चाहिँ दसैँको मुखमा आएर 10% मूल्यवृद्धि सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन तर पार्टीभित्र तपाईँहरू पार्टीकै प्रतिपक्षको रूपमा चाहिँ बढी देखिनु भएको छ पार्टीभित्र संसदमा चाहिँ तपाईँको प्रतिनिधित्व पनि एक खालको कम छ अझ त्यसमा पनि सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने त तपाईँलाई पनि लाग्छ होला होइन प्रतिपक्षको भूमिकामा हामी केही कमजोर देखिएका छौँ तर अहिले केही समय चाहिँ नि दुईवटा कुरा हो एउटा कुरा त यो सरकारले जुन हावामा महल बनाउने र सपनावादी सोचहरू जनतामा बाँडेर भ्रम र झुटका पुलिन्दाहरूबाट जनतालाई भ्रमित बनाएको थियो त्यो भ्रमित आफै उद्घाटित हुँदै आफै नाङ्गिँदै जाओस् एउटा दृष्टिकोण हाम्रो त्यो पनि हो दोस्रो दृष्टिकोण के हो भने नेपाली कङ्ग्रेस भनेको लोकतन्त्रको संस्कृति लोकतान्त्रिक चरित्र र लोकतन्त्रलाई को लोकतान्त्रिक प्रक्रियामा एमालेदेखि लिएर माओवादीलाई पनि सहजकर्ताको भूमिका अदा गरेको पार्टी हो तपाईँ इतिहास फर्केर हेर्नुहोस् एकदलीय सर्वसत्तावादमा विश्वास गरेर व्यक्ति हत्याबाट झाबाबाट सुरु गरेर एमालेलाई लोकतान्त्रिकरण गराउने काङ्ग्रेसै हो र 12-13 वर्षसम्म चाहिँ नि 18,000 लगभग मान्छेको ज्यान लिएर चाहिँ नि हिंसात्मक आतङ्क फैल्याउने माओवादीलाई 12-12 बुँदे मार्फत यो प्रक्रियामा ल्याउने पनि हामी नै हो त्यसैले हामी चाहिँ नि सहजकर्ताको भूमिका र प्रतीक्षा गर्न जान्दछौँ र नेपाली कङ्ग्रेस चाहिँ नि त्यो प्रतिपक्ष होइन जुन प्रतिपक्ष पहिलोचोटि 47 चुनावपछि गिरिजाबाबुले शपथ ग्रहण गरेर सिंहदौरा फर्किन नपाउँदै तत्कालीन एमालेको नेताले भने मेरो हातमा दुईवटा बम छ एउटा हात मजदुर एउटा हातमा विद्यार्थी यो दुईवटा बमले चाहिँ म 30 दिनभित्र सिद्ध्याउँछु भनेर भने जस्तो यसको मतलब तपाईँहरू अहिले तातिने बेला भएको छैन तातिने बेला हामी आन्तरिक सङ्गठनको सँगसँगै हामी यसलाई व्यवस्थित गर्ने र यिनीहरूलाई अझै नाङ्गिन दिने प्रक्रिया पनि छ यिनीहरू आफै नाङ्गिरहेछन् अहिले तपाईँको अहिले यो 1.5 महिनाभित्र हेर्ने हो भने 3 दर्जनभन्दा बढ्दा 7 महिनाका बालिकादेखि 83 वर्षका वृद्धासम्मको बलात्कार गरिएको छ हत्याले हिंसा आतङ्क चाहिँ नि सर्वव्यापी रूपबाट फैलिएको छ यो घटनाहरू अहिले मात्रै भयो कि पहिलेदेखिको निरन्तर यस्तो घटना पहिला भएको थिएन बाहिर बढिया होइन बाहिर किन यो संसारको माध्यम र लोकतन्त्रको स्थापना गर्ने हामी हिजो पनि यत्तिकै थिए पत्रकार हिजो पनि त्यत्तिकै संसार थियो हिजो भन्दा आज बढी आयो भन्ने चाहिँ कारण के हो त्यो त संसारको विकास 2-6 महिनाभित्र छ महिनाभित्र केही बढिया छैन पत्रकारजी यो 7 महिना भयो भर्त अहिले यो दुई तिहाईको सरकार आइसकेपछि यस्ता हत्याङ्सा घटना बढ्यो भन्ने तपाईँको भन्नु पक्कै हो तपाईँ मैले भने नि 1.5 महिनाभित्र 3 दर्जनभन्दा बढ्दा त्यो पनि 7 महिनाको बालिकादेखि 83 वर्षको वृद्धसम्म बलात्कार गर्ने घटना छ र हिजै मात्रै निर्मला पन्तको जुन चाहिँ नि आयोगको छानबिन आयोगको प्रतिवेदन छ त्यो यस्तो अलमलमा छ
त्यसले केही भन्न पनि खोजिएको छ, स्पष्ट रूपले भन्न पनि छ सकेका छन्, एउटा कर्मकाण्डी रूपबाट आएको छ, यसले चाहिँ नि एकातिर प्रहरी प्रशासन चाहिँ असक्षम देखिएको छ भने अर्कोतिर सरकार चाहिँ नि शान्ति सुरक्षामा चाहिँ नि उदासीन मात्र होइन गम्भीर रूपले चाहिँ असफल देखिया छ भनेदेखि सरकार स्वयं पनि यतातिर चाहिँ नि ध्यान नदिइरहेर अपराधी बचाउने मनसायबाट प्रवृत्त छ भन्ने कुरा सशक्त प्रतिकार हामीले प्रतिवाद गरि नै जनस्तरमा जनस्तरमा नै यो प्रतिवाद भइरहेछ मेचीदेखि महाकालीसम्म। त्यो तपाईँले के आफै मात्रै भएको छ भन्दा नै कङ्ग्रेस त्यसो भए देशभरिका जति निर्मला लय धत्याङ्चा घटनामा आन्दोलन भयो काङ्ग्रेसको साथ छ त्यसमा होइन, जहाँ अन्याय भएछ त्यहाँ काङ्ग्रेसको साथ हुन्छ रहन्छ छ। अहिलेका जति पनि प्रदर्शन आन्दोलनहरू छन् काङ्ग्रेसको त्यसको सहानुभूति नेतृत्व काङ्ग्रेसले गरेको, काङ्ग्रेसले नेतृत्व गरेर त्यसमा चाहिँ सामाजिक व्यक्तित्व अथवा सामाजिक संस्थाहरूले गरेका छन्, त्यसमा हाम्रो पूर्ण सहमत र साथ। तपाईँहरू प्रमुख प्रतिपक्षी दल त अगाडि आउनु पर्यो, अगाडि आउने स्थिति कुन बेला हुन्छ भन्ने कुरा हामीले हिसाब गर्ने, तपाईँले हिसाब गर्ने, तपाईँहरूले हिसाब गर्ने, हामी हिसाब गर्दैछौँ, अहिले अग्नि परीक्षा गरिरहेछौँ, हामी प्रतीक्षा गर्दैछौँ, उपयुक्त ठाउँ बेलामा हामी देशव्यापी रूपबाट आम सङ्घर्षको घोषणा गर्छौँ। अब पार्टीको पनि विधानको मस्यौदा पनि छलफलकै क्रममा छ, त्यसमा पनि के छ विवादहरू असहमतिहरू? असहमति त हेर्नुहोस् लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूमा वाद प्रतिवाद र संवादको प्रक्रिया रहिरहन्छ, विचार प्रतिविचार त्यो दुईवटा विचारको बिचको घर्षण तिनीहरूका बिचका संवाद त लोकतन्त्र हो कि, मैले जे भने त्यही गर्नुपर्छ, मैले भने नै सत्य हो भन्ने प्रवृत्ति चाहिँ अलोकतान्त्रिक अधिनायकवादी सर्वसत्तावादी हो भने लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने हाम्रो जस्तो पार्टीभित्र विचारका विविधताहरू हुन्छन्, कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि हुन्छन्, त्यसलाई संयोजन विधिसङ्गत प्रक्रियाले गर्नुपर्छ। अघि नै तपाईँले दुईचोटि सोध्नुभयो नि मलाई के किन अस्वीकार किन नगर्ने त बहुमत भएछ, विधि नै नपुर्याइकन एउटा विधान नेविसङ्घले पठाएछ अर्को विधान प्रस्तुत भएपछि किन नगर्ने, बहुमत र अल्पमत हुन्छ? त्यस्तै यसमा पनि हामी विधिसङ्गत ढङ्गले टुङ्ग्याउँछौँ, तर नेतृत्वले निरङ्कुशता देखाएर विधिविहीनता भयो भने फेरि यही किसिमका स्थितिहरू आउँछ। काङ्ग्रेसले अहिले त जस्तो सरकार कमजोर भएको छ, सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन भन्ने त व्यापक जनगुनासो छ, यस्तो बेला त काङ्ग्रेस त अझै अगाडि आउनुपर्ने हो, कुन बेला आउनुपर्छ भन्ने कुरा काङ्ग्रेसलाई सोच्नु दिनुहोस्, हामीले देखिनु पर्यो नि भाइ, होइन देखिनु, तपाईँले नदेख्नु भएको होला, हामी कुनै पनि हालतले कमजोर छैनौँ, हामी आफ्नो सशक्तता निर्माण गरिरहेछौँ, हामी आफूभित्र पनि व्यवस्थापन गर्दै अहिले देखिएको राष्ट्रिय परिस्थितिमा त्यत्तिकै रूपबाट जिम्मेवारीपूर्वक प्रस्तुत प्रतीक्षा गरिरहेछौँ, तर नेपाली कङ्ग्रेस त्यस्तो प्रतिपक्ष होइन, अघि नै तपाईँले भने जस्तै 30 दिनभित्रै सरकार सिद्ध्याउँछु भन्ने निर्वाचित भएर सरकार छ, जनताले को त्यत्रो बहुमत प्राप्त गरेको छ, यत्रो ठुलो सपनाहरू बाँडेका छन्, त्यो सपना कति पुरा हुन्छ कति पुरा हुँदैन हामी प्रतीक्षा गरिरहेछौँ नि, स्वयं जनतालाई चाहिँ नि अनुभूति गर्न दिने स्थिति आउँछ, स्थिति निर्माण गर्न हामी चाहन्छौँ, किनभने हिजो जसरी चाहिँ नि ब्रिफकेस लिएर अर्थमन्त्री प्रस्तुत गर्न बजेट प्रस्तुत गर्दा ब्रिफकेसै खोसेर अर्थमन्त्रीलाई पिट्ने, अस्ति चाहिँ नि के अरे मन्त्रीले विधेयक प्रस्तुत गर्न खोज्दा विधेयकै च्यातेर मन्त्रीलाई पिट्ने प्रतिपक्ष होइन काङ्ग्रेस, काङ्ग्रेस संयम धैर्यता सद्भावना लोकतान्त्रिक चरित्र लोकतान्त्रिक संस्कार भएको पार्टी हो, त्यसले आफ्नो प्रतीक्षा गर्दै जुन बेला उपयुक्त समय हुन्छ त्यो बेला हामी गाउँ गाउँदेखि नयाँ आन्दोलनको स्वरूप निर्माण गर्छौँ, त्योभन्दा अगाडि हामी पार्टीभित्र आन्तरिक व्यवस्थापन पार्टीको महाधिवेशन महासमितिमा लागेका छौँ। अब अहिले प्रस्तावित विधानमा चाहिँ सभापतिलाई अझै बलियो बनाउने एकल नेतृत्व खालको बनाउने भन्ने प्रस्ताव छ, त्यो सत्ता संस्थापन पक्षले त्यसलाई चाहिँ अगाडि लैजान पनि खोजेको छ, के छ तपाईँको भनाइ? होइन के भनाइ भन्दा पनि मैले धेरै सार्वजनिक रूपबाट बोलेको छु लेखेको छु, म सबभन्दा पहिला सबैलाई चाहिँ नि नेपालको संविधान दल सम्बन्धी व्यवस्था गर्न बनेको 29 च्याप्टर त्यसको 269 नम्बरको दफा धारा 269(4) र (5)लाई चाहिँ नि सबैले पढ्नुको निम्ति अनुरोध गर्छु र मेरा पार्टीका नेताहरूलाई पनि पढ्न अनुमति अनुरोध गर्छु। त्यसमा बडो स्पष्टसँग के उल्लेख गरिएको छ भने अब चार त हामी छँदैछौँ, पार्टीको विधान लोकतान्त्रिक हुनुपर्छ भन्ने त छँदैछ, पाँचमा चाहिँ नि
केन्द्रीय पदाधिकारी के अरे प्रत्येक पार्टी को केन्द्रीय पदाधिकारी र प्रदेश का पदाधिकारी निर्वाचित हुनु पर्ने छ भन्ने नेपालको संविधानको व्यवस्था हो। त्यसकारणले पदाधिकारीहरु निर्वाचन हुनुपर्छ सम्पूर्ण महाधिवेशनबाटै। पदाधिकारी मात्रै होइन पार्टी भित्रको सबभन्दा शक्ति सम्पन्न रूपबाट रहेको टिकट वितरण गर्ने यो संसदीय समिति पनि यो महाधिवेशन निर्वाचन हुनुपर्छ भने अनुशासन समिति जस्ता समितिहरु जो महत्त्वपूर्ण छन् तिनीहरू पनि महाधिवेशनबाट निर्वाचित हुनुपर्छ भन्ने मेरो दृष्टिकोण मैले धेरै ठाउँ सार्वजनिक रूपबाट राखेको छु। जहाँसम्म पदाधिकारीको निर्वाचन हो त्यो त निर्वाचन हुनै पर्छ, नेपालको संविधानभन्दा बाहिर गएर कुनै पार्टीले निर्णय गर्न सक्दैन। अरू बाँकी प्रक्रियामा हामी छलफल गर्दैछौँ। यहाँ अहिले क्रियाशील सदस्यबाटै पनि पार्टीको अध्यक्ष चुन्ने कुरा पनि आज त्यसबारे पनि के छ भने क्रियाशील सदस्यलाई वैज्ञानिक बनाऊ, क्रियाशील सदस्य के अरे यो गाउँ अधिवेशनका सदस्य, नगर अधिवेशनका सदस्य, प्रदेश र केन्द्रीय अधिवेशनका सदस्यले अध्यक्ष चुन्ने हो भने पनि जति व्यापक हुन्छ त्यति त्यो उत्तरदायी हुन्छ। सीमित घेराबाट पार्टीलाई अगाडि लडाउनको निम्ति पूर्ण प्रजातान्त्रिक र लोकतान्त्रिक उदार संविधान बनाउनुपर्छ भन्ने मेरो विचार। जस्तो अहिलेको नेतृत्व बलियो बनाउँदाखेरि यही नेतृत्व सधैँ रहने त होइन, नेतृत्व त परिवर्तन हुन्छ। यो व्यक्तिसँगको सरोकारको कुरै हुँदैन, भोलि म पनि त हुन सक्छु, तर यो पार्टीलाई अहिले संस्थागत र सामूहिक नेतृत्वको आवश्यकता छ। यो व्यक्ति मुटेर के अरे मतिर भिन्न भन्छन् नि, यो हरेक व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, मेनी माइन्ड मेनी थट्स भनेर हामी भन्छौँ। विभिन्न विचारहरूको घर्षण र सामूहिक नेतृत्व पद्धतिबाट मात्रै पार्टीलाई अब नयाँ गति दिन सक्छ। त्यसैले यो को सभापति हुन्छ भनेर यो सोचे होइन। तपाईँलाई एउटा कुरा थाहा छ, बाह्रौँ महाधिवेशन महासमितिमा जुन बेला गिरिजाऊ सभापति हुनुहुन्थ्यो, गिरिजाऊ आफैले सभापतिको सम्बोधन उद्घाटन गर्दाखेरि बिपी कोइरालाले बनाएको सभापति पद्धति नै निरन्तरता दिनुपर्छ भन्दा पहिलो व्यक्ति म थिएँ। यो हुन सक्दैन, अहिलेको परिस्थिति परिवेश आएका परिवर्तन कार्यकर्ताको चाहना अनुसार अब कुनै पनि ढङ्गले चाहिँ नि त्यो पुनरावृत्ति गर्नु उपयुक्त हुँदैन भन्ने मान्छे त्यहाँ मैले अहिलेदेखि होइन निरन्तर रूपबाट यो विचारलाई अगाडि सार्छु कि पार्टीलाई संस्थागत विधिसङ्गत र सामूहिक नेतृत्व पद्धतिबाट मात्रै हामी अहिलेको चुनौती सामना गर्न सक्छौँ। जस्तो विधान सम्मत तरिकाले जुन नेपाली काङ्ग्रेसको इतिहास छ, जुन विरासत छ, त्यो अनुसार पार्टी चलेन भन्ने आरोप छ। जस्तो व्यक्तिवादी चाहिँ बढी हाबी भयो, व्यक्तिगत नेतृत्व बढी हाबी भयो, व्यक्तिगत विचारले पार्टीमा बढी अवसर पायो। अब पार्टी सामूहिक नेतृत्व संस्थागत पद्धति पारदर्शितालाई कायम गर्दै पार्टी व्यक्ति प्रधान होइन संस्था प्रधान हुनु पर्यो, पार्टी नेता प्रधान होइन नीति प्रधान हुनु पर्यो। अब यो नयाँ युगमा काङ्ग्रेसलाई प्रवेश गर्न त्यो अत्यन्त आवश्यकता छ भन्ने मेरो दृष्टिकोण हो। कसरी सम्भव हुन्छ हामीलाई छलफल गर्न दिनुहोस् न, तपाईँ निर्णायक होइन कि, तपाईँ एउटा पर्यवेक्षक हो। हाम्रो पार्टीभित्र देशव्यापी त्यो विचारको आन्दोलन भइरहेछ। अब भोलि चाहिँ अहिले परिवर्तन वर्षौँदेखि हुँदै पनि आएछ। माधव नेपालले अस्ति मात्रै केपी ओलीलाई के भनेको छ तपाईँलाई थाहा छ? गुट उपगुट हुन्छ, त्यो त्यसको अस्तित्व रहन्छ नि, तर संस्थागत पद्धति र प्रक्रियामा हामी जाँदैछौँ। हामी केन्द्रीय कार्यसमिति यहाँ भएन भने महासमितिमा लिएर जान्छौँ यो विचार, महासमिति यहाँ भएन भने महाधिवेशनमा लिएर जान्छौँ, महाधिवेशनमा भएर भने लोकतान्त्रिक पद्धति अनुसार हामीले त्यसलाई स्वीकार गर्छौँ। अब तपाईँ अहिले सोध्नुहुन्छ किन भयो त्यो, हामी चाहिँ नि महाधिवेशनले निर्णय गर्यो भने त हामी स्वीकार गर्छौँ। मैले भन्छु हिजोको मात्रै कुरा गर्दाखेरि पनि एउटा पक्षले त जहिले पनि हिजोको कुरा नगर्नुहोस्, अब आजको कुरा गर्नुहोस्। हिजो अब नेपाली काङ्ग्रेसमा विधिसम्मत लोकतान्त्रिक प्रक्रिया चाहिँ हामी त्यसको सुरुवातको निम्ति चाहिँ सङ्घर्ष गरिरहेको छौँ, प्रतीक्षा गर्नुहुन्थ्यो। अहिले सुरु हुन्छ अथवा हुँदैन, तपाईँलाई हुँदैन भन्ने अधिकार पनि छैन, म हुन्छै भनेर निश्चित पनि भन्न सक्छु। किनभने यो प्रक्रियामा हामी सङ्घर्षरत छौँ, हामी यो प्रक्रियालाई निरन्तर रूपबाट लिएर जान्छौँ। केन्द्रीय कार्यसमिति यहाँ भएन भने महासमिति यहाँ लिएर जान्छौँ, महासमिति यहाँ भएन भने महाधिवेशनमा लिएर जान्छौँ, महाधिवेशनबाट भएन भने लोकतान्त्रिक पद्धतिलाई हामी स्वीकार गर्छौँ। यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। हस्, धन्यवाद।